मुसहर महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म। हमके ना खेती बाड़ी है ना जगह जमीन है, राखी पाती जाए हमारा घर जगह जमीन है। रूढिवादी परम्परादेखि सकारात्मक परिवर्तनतर्फ विपन्न र लोपोन्मुख जातिको लागि हुने गरी यस वर्षको कार्यक्रममा नै बजेट विनियोजन गरेका छौँ। उद्देश्य एउटै, जनचेतनाको बिगुल फुक्दै मुसहर महिला। शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज को उत्पादन कार्यक्रम मुसहर महिला सशक्तिकरण। मुसहर समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम मुसहर महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। कार्यक्रमसँगै तपाईको साथमा छु म जनार्जन। तपाईँ यति बेला शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज सुन्दै हुनुहुन्छ र यो हो कार्यक्रम मुसहर महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोग, नेपाल मुसहर सङ्घको साझेदारी र साप नेपालको सहकार्यमा सामुदायिक रेडियो एकताले उत्पादन गरेको हो। कार्यक्रम साताको शनिबार र आइतबार राति 8:45 बजेदेखि करिब 9:15 बजेसम्म सुन्न सक्नुहुन्छ। आज यो कार्यक्रमको 31औं श्रृङ्खला हो। कार्यक्रममा सर्लाही जिल्ला अन्तर्गत बरथुवा नगरपालिका, बसबरिया गाउँपालिका, हरिपुर नगरपालिका र चन्द्रनगर गाउँपालिकाका निश्चित ओडाहरूमा बसोबास गर्ने मुसहर समुदाय अनि मुसहर समुदायलाई उकास्नका लागि साप नेपालले गरेका गतिविधिहरूलाई हामी समेट्दै आइरहेका छौँ। अब लागौँ आजको कार्यक्रमतर्फ। श्रोता, हामीले यस कार्यक्रममा मुसहर बस्तीमा पुगेर विशेषतः मुसहर समुदायका समस्यालाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामी यहाँहरूलाई हरिपुर नगरपालिकाको विभिन्न मुसहर समुदायमा पुगेर रेकर्ड गरिएका मुसहर समुदाय अनि त्यहाँका जनप्रतिनिधिका आवाज सुनाउँदैछौँ। सुरुमा सुनौँ सर्लाहीको हरिपुर नगरपालिका स्थित पिडारी गाउँकी एकजना महिलाको पीडा। त्यहाँ प्राय महिलाहरूको समस्या एउटै छ अनि मुसहर समुदाय ऋण तथा भोकले थलिएका छन्। उनीहरूको बस्ने स्थान पनि राम्रो छैन, कतिपयको त घडेरी नै छैन। हामीलाई त्यहाँका एकजना महिलाले आफ्नो समुदायको समस्या सुनाउँदै हुनुहुन्छ। काके बोल्दै तब एकछिन लागि चल न, एकछिन में कथी लगी बोलती महाजन, काम परली तो ना जा सकै छै। तो कहे छै जो तू हमसे कन्या है बोलता, तो चलते न बोली छै। तो ये गाँव के ठीके में साऊ कथी कहै छै धंधा करना छै, तो सर कथी कहै छै घर में सिकल ताला मारबो, घर के खाली कर दे, हम अपन बेचब चाहिए, अपन कोनो आदमी के बैठा दे, ऋण में गेल त। हाँ, वो साऊ ओने कहै छै गाँव के धनिक न सदे वाला हाउ त घर खाली कर दे, हम अपन दूसरों के बसा ले, वो आदमी हमरा में काम करते। अब वो साऊ के डरे, महाजन के डरे उ लेका न बोलल, केनो डरे के मार से काम करते है। दूसरा में गेल त 500 देलक, 400 देलक, ओकरा में 300 देलक, कल अपन पे खेलक, खाना उना बस भी गेल। फेन हार दे फेन बिहानी के नौकरी में अब कोई समस्या पड़ल तो फेन वही साउ से ढवा लेलक, आ ओकरा दवा दारू बाल बच्चा के अपना कैलक, घटल घटल में वही साउ से लेके कैलक, दवा दारू दुख बेरा में कोनो मौका समस्या में वही साउ से लेलक। लेकिन बनवा उतने देलक 300 के 300, आ धान हुए 2 पसेरी, आ बाकी ऊपरी भंगे न बढ़ कहूँ जाहू न दिलक। तेली है ना तो मगर जाय दे मैया वाला है, आ मौका को मौका में देबो करे छै। एकरा बाजार उजार में 3 तरकारी न रहे छै, एकरा दै छै साउ, रोके लागी तो न रोके छै, लेकिन उहे दोसर साउ है से तका जबद है। दोसर साउ कतौ है
कहूँ ना जो हमार काम कर, वहाँ जेबे तो हमार ढुआ ध के जो, आ न तो ना ध के जेबे तो हमरा में चल कर वहाँ काम, न तो देखिए चमड़ी उधार देबे से कहते रहे छी। हौसला राखौं संकटको घडी सकिन्छ छिटै नै, सहयोगी बनाऊ आत्मबल बढाऊ जितिन्छ पक्कै नै, जितिन्छ पक्कै नै। भिडभाडमा नजाऊ मास्क लगाई हिँड्ने, सफाइमा ध्यान दिने, कोरोना जस्तो लक्षण देखिए डाक्टर कहाँ गइहाल्ने, रुगा र ज्वरो स्वाद गन्ध हटे सचेत बनाऊ है, विज्ञका कुरा पालना गरौँ ठट्टा नगरौँ है, ठट्टा नगरौँ है। ताजा र स्वच्छ आहार विहार विचार राखेर कोरोना भगाऊ, उज्यालो बिहान आउनेछ फर्केर, आउनेछ फर्केर। जनहितका लागि अन्डेपको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल साप नेपाल। बाल विवाह कानूनी अपराध हो, बाल विवाह बन्द गरौं। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173 मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानून विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70,000 रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि अन्डेपको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल साप नेपाल। श्रोता, कार्यक्रममा हामीले एकजना मुसहर समुदायका महिलाको आवाज भर्खरै सुनायौँ। हामी यस्ता मुसहर समुदायका पिछडिएका महिलाहरूको आवाज यहाँहरूलाई निरन्तर रूपमा सुनाउँदै अगाडि बढ्नेछौँ। अबको क्रममा हामी हरिपुर नगरपालिका नै निवासी मुसहर समुदायकी एकजना महिला राम दुलारी महराका समस्या सुनाउँदैछौँ। उहाँ पनि पिडारी स्थित गाउँमा भेटिनु भएकी मुसहर महिला हुनुहुन्छ। उहाँले साहु महाजन कहाँ ऋण तिर्न नसकेपछि आफ्नो पुरा परिवार साहु महाजनकोमा हरुवा चरुवा बस्न बाध्य भएको गुनासो हामीलाई राख्नु भएको छ। अबको क्रममा सुनौ स्थानीय राम दुलारी महरासँग गरिएको यो कुराकानी। राम दुलारी महरा, हरिपुर 9 वार्ड पिरार। यहाँको समस्याहरू के के? यहाँ के समस्या है भर दिन यहाँ रौद न कही धूप न कही, एमे दूधू कोई जाए के पड़ी छी गाय में, तैयो आई कहल कि जाए लगी हमरा, तो हम कल से आई हम न जेबे से तू ही जा, से हमरा गोरा दुखाई थकेन लेखा है मन न जेबे हम, शायद तू जा, हमरा से गाय न बर्दाश्त हो जाए, शायद तू ही चल जा। तो कहली सर सब अती ना, तो आई हम ही जब बैठक में सर सबके देखबै बतियाबै बोलबै, देखले रहबी तब ना सर सब अती, तो एक तर बोलते बैठबे में नहीं देख लिये ना रवि, तो सर सबके मैंने की जाने गेली, तो वैसे हम कहली से आई तू ही जा, हमरा से बर्दाश्त न हो गाय, तू अपने बर्दाश्त करिया। गाय तो अहाँ चरबै छी कि अहाँ के सिरमान चरबै? दुनू गोरे जाइ छियै, दुनू गोरे जाइ छी, आई न गेली है। बद्री जी के यहाँ रहे कहली तो उ कहली से हमरा, हम ही कहली से आई हमरा से गाय न बर्दाश्त हो, जंगल में भाग जाइ छै, झोंकी झाँकी है न अथी घेराइ छी न छकाइ छै, से आई यहीं जाऊ ध्यान से हमहूँ जबै ई कह के। अच्छा, कहिया से गाय चरबै छी? गाय तो कते दिन से चरै छै, हमर ससुरो गाय चरैते चरैते मर गेलै, अब हमर आदमियों हम गाय चरबै छै, अब ऐसे अब हमर तो बेटा पोता चरते कि ना चरते, महज हमर पति हमर ससुर तो चरैते है, ससुर मर गेलै पति चरबै छै, बहुत दिन से जवाने से गाय चरी छै। हाँ, के हो तपाईँको पतिको नाम? बद्रीराम। बद्रीराम। कतिवटा गाई चराउनुहुन्छ तपाईँहरूले?
गाय तो ओना हम सब न गने सकै छियै। गाय तो चरवा के ठेकान रहे छै। हाँ। हमरा सबके तक नहीं ठेकान रहे छै। अब ओकनी के ठेकान ही अब कते गाय है सब ओकरे ठेकान रहे छै। चरुआ के बेसी ठेकान है। हमरा हेर के चरुआ है तो ओकरो ठेकान रहते या अंदाज से कई गो 50-60। हाँ उतना होता ही 150। हाँ अनि अपन गाय त नन है है अपन गाय त नन अपना न है गाय। सब दोसर के गाय हाँ दोसरों के गाय सर। मतलब कि धनिक सब के गाय चरावे लगी। हाँ धन के सब से अहाँ सब चरावे छियै। धनी के गाय कोन कारण से चराबी छियै। महीना में एक ठौरी 12 पसेरी के दर देलक तो तनका खर्चा मर्चा पू गेला। वही में बड़ बीमारी है। वही में अपन खर्चा पर्चा है। दवा सुइया नेत पेहानी दुनिया जहान वही से हो गेला। खुदरिया बंद करे जाय छियै तो जान भियान ले जाइया। अब भूखे तो घर में मरी छै। आया तू जान भियान ले जाइया। फिर दूसरा में बंद करे गेली तो उ कहलक भियाने ले जाइया जा। आ तोले तो भूख है ये ना है तो साल में एक बेरी 12 पसेरी दे छै तो तनका न बुझाई छै ओतेक। तैयो भादो कादो अबै छै तो तकलीफ भे जाय छै। तब कर्जा पैंचा लेके खाए पड़ी छै। कर्जा है अपने के? हाँ तो कर्जा ना है। कते कर्जा है? अब हमरा तो सर हमरा तो हम ना उठाबी छी कर्जा। हमर श्रीमान उठाबी छै। हमरा ओतेक नहीं अथी है। सब कते कर्जा है तब ओकरे मालूम है। गाय चरला से अपने के जीवन चले है? न चले छै। ओतेक खर्चा अही में शादी ब्याह करे के पड़। कर्जा ऋण लेके तब कोई चीज करी छी सर। हाँ न तो वही गाय के ढेउआ से थोड़बे समय कटते या चाहे थोड़बे पति पाल होइ छै। कर्जा ओहि में लेवे के पड़े छै। न रहे छै तो लेके खैली फिर वही महीना भेल तो तनका तनका कह के मई महाजन के देली। हला कैलक तो दा कहिया देबा हो रुका ना अब कोई दे छी तो देबो एना कह के हरा के तंके तंके ओकरा देली। अपनो खर्चा चलेली ओकरो देली। अब यही करके समय कटे छै। मैंने न खेत है न पथार है न कुछो है। कथी करते गटा के आशा है। मतलब कि चरवा के आशा है। हाँ चरवा छोड़ के दोसर कोनो चीज ना है ना। पता लगा लू सर हमनी के नचौड़ी में एगो दल है उहे कमाई छै। चरबा उहे चरबाही कैलक केहनो थाल में केहनो पानी में केहनो दहार में हेल के जाय छै। आ वहे साल में 12 पसेरी दरमाहा दै छै। अच्छा कहूँ अपने सबके जो चरावे जाय छै बीमारी भे गेलै त केना करै छै? बीमारी भे गेलै त केकरो 300 के चाहे 500 के रोज दे के ओकरा पेठैली आ ओकरा बाहर लेके दवाई कराबे गेली सर। एना करै छियै। अहूँ चरावे जाके? हाँ जाही के पड़ै छी सर। बस गरे है आ गाय भी आ गेलै कहनो पड़ गेलै तो ओकरा साथ पीट के देती तो हमरा तो देवी के पड़लै तो हम न जबी तो दोसर जते सर। आ खुंती 500 के रोज ले छै। 500 के रोज ले छै ओहिमे 300 के से देवी तो जते कोनो न जाय छै न चाहे छै गाय चराबे लागी। ई तब इहे सब ध लेले है। ई सब रेजमा जान लेले है तो ई सब चरा रहल है। हरानी परेशानी ई सब बुझ लेले है तो ई सब चरा लेना। तो दोसर आदमी एक दिन जते तो घर ध लेते थर ध लेते कथी हमरा ई जर लागल बुखार लागल हम न जेबे। ई सब चरैला में हमनी सबके फायदा ना है ना। जोरी 12 पसेरी के दर से कितना के पड़ी छी रोज। तैयो अहाँ तो करते छी। कथी करो मजबूरी मतलब दोसर उपाय ना है? ना है मजबूरी से करै छी। धनिक के खुशामत के लेल जाय छी। कब दूर बैठल कथी करब कोन देती भूखले मरब। दूर चल चराइबे करब तो कथी हो जाती केहनो रौद में बिहार में जाय के पड़ी छै। यह बात सब है सर। न खेत है न पथार है न दुनिया न जहान है। वह बीमारे पड़ल है चरबा तो ओकरा तो बेटा है तो बेटा गेले है। हमनी के भी न है अभी हमन के बउआ है तनके तो के जाती तो हमरा तो जाही पड़ी छै। मतलब कि जोन चरबा चरबै छै उ बीमार भे गेलै तो ओकरा घर के आदमी चराभी के पड़ै छै। जकरा बेटा है जादू से नमहरी तकर बेटा जाय छी। जकरा न है तो हमनी जा सकै छी चरा सकै छी ओहनो चराबै छी। जे दिन अहाँ सब परगेट में गेली ते दिन हमनी वही पखारली सर सबके देखली हम सब। अच्छा सुनू ना तब अगर से गाय हेरा गेले मतलब केकरो धान संपत्ति खा गेले है ना तो उ चरवाह के तिरे के पड़े छै कि मालिक तिरे छै? उ हेरा गेलै तो 10 दिन लगो महीना दिन लगो। किसान वो अपन जन दे के चाहे वो अपने भर जंगल बौबते अपना घर से खा के भर जंगल बौबते न भेटलै तो ओकर चरवाह दंड तिरी छै। आ जेकर रबी
खा गेलै धान खा गेलै तो मनी काट लेते। मनी काट ले। हाँ मनी काट लेते। अच्छा सुनो आ तकरा बाद में अगर हम कहबै हम न चरबै तब गिरे सब की कहते न चराते ना तो अपन माल बांध लेते बेच लेते। श्रोता, हामीले भर्खरै सुनायौँ हरिपुर नगरपालिका पिडारी गाउँकी रामदुलारी महराका यी पीडाहरू। यस्ता पीडा मुसहर समुदायमा निकै भेटिने गरेका छन्। आजको कार्यक्रममा हामीले साप नेपालका जनक कार्की, त्यसैगरी पत्रकार होमनाथ सापकोटा, पत्रकार रामु आचार्य अनि साप नेपालका मनोज पासवानका आवाज पनि बीचबीचमा सुन्दै आइरहेका छौँ। उहाँहरू पनि हामीसँगै कार्यक्रम तयार पार्नका लागि मुसहर बस्तीसम्म पुग्नु भएको हो। श्रोता, कार्यक्रम मुसहर महिला सशक्तिकरणमा अब हामी एकैछिन हरिपुर नगरपालिकाको लक्ष्मीपुर गाउँका केही मुसहरका आवाज सुनाउँदैछौँ। हामीलाई गाउँमा पुग्दा भेट्दाखेरि स्थानीय बिफाई माझीले आफ्नो समस्या सुनाउनु भएको छ। उहाँको समस्या अब एकैछिन सुनौ। मेरो नाम बिफाई माझी। समस्या त्यही हो हाम्रो। अनि हाम्रो रोड छेउमा घर परेछ। अनि रोड छेउमा घर परेछ। हाम्रो बुवाले त अरूको जग्गामा बस्थे पहिला। हाम्रो जग्गामा बस्दाखेरि अरूले पछाडि जग्गा किनेछ। अनि त्यो मान्छेले मलाई धक्का दिइरहेछ। अनि त्यो मान्छेले नि मरिसकेको छ। त्यसको छोरा छ, त्यसको ठुलो अनि महाजन, हाम्रो चाना महाजनको जग्गा त्यो पहिला हो। अनि त्यो मान्छेले हाम्रो रस्टरी भएको तालानीमा सार्दिएको रेड छेउमा। अनि सार्दाखेरि नि उनीहरूले भन्छ मैले भर्खर किनेको मेरो पछाडि रस्टडी भएको छ, मलाई अगाडि चाहियो लाने मलाई पर्यो, म यो घर चाहिँ उखालिदिनु पर्यो। मैले भनेको होइन, लाने त सबैतिर बस्छ मान्छे, तर हामीले त खानु हुँदैन। हामीले यति भने के यस्तो हुन्छ र त्यो त मैले पछि नि किनेको। तपाईँले भर्खर बस्दाखेरि मैले भनेको भर्खर किन बसेँ मैले यति दिन बस्दाखेरि हाम्रो आमा र बुवाको काम छ, ठुलो बुवा पनि यहाँ सिधिसकेको छ। तर आज बसेँ मैले, आज बस्नु भएको त गाउँको मान्छेले हेर्छु नि मलाई के यस्तो भएको छ मलाई, यति नै मैले भन्नुभएको छ। उहाँ हुनुहुन्थ्यो हरिपुर नगरपालिकाको लक्ष्मीपुर कोद्राहा गाउँका बिफाई माझी। हामीले सोही गाउँका विनोद माझीलाई पनि त्यहाँ जाँदा भेटेका छौँ। विनोद माझीले पनि आफ्नो समुदायका समस्या हामीलाई यसरी सुनाउनु भयो। मेरो नाम विनोद माझी हो, हरिपुर नगरपालिका 6 लक्ष्मीपुर कोद्राहा। र हाम्रो परिस्थिति हेर्दाखेरि हाम्रो त यहाँ त धेरै समस्या छ। समस्या भनेको एक नम्बरमा तपाईँको हाम्रो त पहिला त नागरिकता छैन। अनि अर्को नागरिकता नभएको कारणले बच्चाहरूले स्कुल जान सक्दैन, त्यसको जन्मदाता पनि बन्न सक्दैन। र दोस्रो कुरा तपाईँको लाल पूर्जा छैन। पुस्तकदेखि हामी बस्दै आएको छौँ, तर लाल पूर्जा हामीले पाएको छैन। कम्ती 50 वर्ष भइसक्यो। यसो कारणले हामी चाहिँ अब जग्गा एक दूर छ भने त्यसमा 10 जना छ, टोइलेट पनि राख्न सक्दैन, त्यसमा वस्तु पनि पाल्न सक्दैन, बस्न पनि गाह्रो हुन्छ। त्यसो पनि हामीलाई कुनै वास्ता छैन। सरकारले पनि हाम्रो कुरा सुन्ने छैन। हामी चाहिँ लाल पूर्जाको लागि नगरपालिकासँग पनि पुगेका छौँ। र यता वार्ड कार्यालयदेखि त्यो नगरपालिकासँग पनि पुगेका छौँ, तर हाम्रो कुरा सुन्नुभएको छैन। तपाईँलाई म यहाँनिर प्रश्न गर्न चाहन्छु। हजुर, जति पनि तपाईँहरूले नै चुनेर पठाएका प्रतिनिधिहरूले तपाईँहरूको कुरा सुन्नु भएको छैन भने होइन, हजुर हजुर, फेरि चुनाव त नजिकै छ, तपाईँले त्यस्तो कुरा सुन्ने खालको प्रतिनिधि छनौट गर्न नसक्नु भएको हो? प्रतिनिधि छनौट गर्नु भनेको त हामीलाई अब अवस्थै दिया छैन नि, हामीले त पालै दिया छैन नि। उभ्नको लागि त हामीलाई पालो दियोस्, अनि त्यसपछि हामी सङ्गठन गर्छौँ नि। त्यस्तो अवस्थै हामीले दिया छैन। जस्तो तपाईँहरूको यो नागरिकता सम्बन्धी कुराहरू, जन्मजात सम्बन्धी कुराहरू यदि यहाँको स्थानीय मेयरबाट अध्यक्षले थाहा छ, तपाईँहरूले 2 दिन पुस्तक यहाँ बसिआएको छ, तपाईँले उहाँले भन्दाखेरि उहाँले कतिको तपाईँको कुराहरूले सुनवाई गर्नुहुन्छ? सुनवाई भनेको तपाईँको एउटा कुरा पनि हामीलाई सुनवाई गरेको छैन। किनभने हामी उसकै घरका अगाडि बसेका छौँ, तर त्यो यो लक्ष्मीपुर भन्दा त्यो छेउछाउको पनि रस्टरी भइसक्यो, लाल पूर्जा पाउनु भएको छ उहाँले। तर यहाँ चाहिँ हाम्रो मेयर साहबको अगाडि हामीलाई केही हाम्रो निवेदन पेश गर्यो भने हाम्रो निवेदनको कुनै सुनवाई छैन, केही वास्तै गर्दैन। केही गर्छ भनेर हामी आशा लिएर जान्छौँ, तर हाम्रो काम हुँदैन। आजसम्म कहिले पनि यहाँ हाम्रो 35 जनाको यो मुसहर बस्ती छ, तर त्यहाँ एकछिन पनि त्यो गाडी रोकेर या होस् घुमेर पनि यस्तो आउँदाखेरि के समस्या छ भनेर हामीले सोधेको छैन। र यो नागरिकता र खास गरी त्यो हाम्रो के भन्छ लाल पूर्जाको लागि हाम्रो सरकारले हामीहरूलाई केही गर्छ कि आशामा हामी छौँ। श्रोता, कार्यक्रमको बसाइमा आज हामीले हरिपुर नगरपालिकाका
विभिन्न बस्तीका मुसहर समुदायका आवाज यहाँहरूलाई सुनाइरहेका छौँ। अबको क्रममा हामी मुसहर समुदायका लागि स्थानीय जनप्रतिनिधिहरूले चाहिँ के कामहरू गर्नुभएको छ भनेर प्रश्न सोध्नेतर्फ लाग्दैछौँ। हरिपुर नगरपालिका वडा नम्बर 9 पिडारीमा मुसहर समुदायको उल्लेख्य बसोबास छ। आजको बसाइमा हामीले त्यहाँका वडा अध्यक्ष हरिनाथ प्रसाद शाहका आवाज यहाँलाई सुनाउँदैछौँ। हामीले केही साता अघि पनि वडा अध्यक्ष हरिनाथ शाहसँग कुराकानी गरेका छौँ, तर आज उहाँसँग हामीले अलि फरक विषयमा मुसहर समुदायले हामीसँग राखेका गुनासा तथा जिज्ञासाका विषय जोडेर कुराकानी गरेका छौँ। हामीले उहाँलाई गाउँमा पुगेर भेट्दा साप नेपालका कार्यक्रम संयोजक जनक कार्की, पत्रकार होमनाथ सापकोटा, पत्रकार रामु आचार्य र साप नेपालका मनोज पासवान पनि सँगै हुनुहुन्थ्यो। अब कार्यक्रमको बसाइमा एकैछिन सुनौ हरिपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष हरिनाथ प्रसाद शाहसँग गरिएको यो कुराकानी। नागरिकताको सम्बन्धमा के छ, पुरुषहरूलाई नागरिकता भइसकेको छ र जुन बाँकी हो बाहिरबाट आएको उनीहरूले बसाइसराई नल्याएर र अर्को कुरा उहाँबाट जन्मको आधार नल्याएर, जन्मको मतलब कुनै प्रमाण नल्याएर उनीहरू केहीजना बाँकी होला, 2-4 जना त्यस्तो छ पुरुषमा। महिलाहरूमा के छ, उसको मतलब नागरिकता केही महिला नबनेको कारण के हो, त्यो माइतीबाट उनीहरूले आफ्नो प्रमाण ल्याएको छैन। बुवाको नागरिकता छैन भन्छ, त्यस कारणले उताबाट त्यसको प्रमाण नल्याएकोले उनीहरू केही महिलालाई बाँकी छ, तर सबै महिला र पुरुषलाई अधिकांश बनिसकेका छ नागरिकता। हामीसँग भिडियोमा रेकर्ड छ, उहाँहरू धेरैजना, तपाईँले धेरैजनाको बनाएको छ भन्नुभएको छ, हामीसँग त धेरैसँग बनाएको छैन भन्ने भिडियो पनि छ होइन। र यो जुन जन्मदर्ता नभइकन बालबालिका विद्यालय जान पाएका छैनन्, तपाईँले त अघि जन्मदर्ता बनिसक्यो भन्नुभएको छ, तर हामीसँग भिडियोमा कैद छन् उनीहरूका आवाज, उहाँहरू जान पाउनु भएको छैन। उहाँहरू प्राइभेट स्कुलमा जान सक्नुहुन्न किनकि उहाँहरूसँग पैसा छैन, सरकारी स्कुलमा जान सक्नुहुन्न किनकि उहाँहरूसँग जन्मदर्ता छैन। जन्मदर्ता नबनाए पनि शिक्षाको पहुँचमा ल्याउन सक्ने खालको त्यस्तो प्रावधान चाहिँ तपाईँहरूले ल्याउन सक्नुहुन्छ या सक्नुहुन्छ? जन्मदर्ताको बारेमा के छ, त्यहाँ मतलब केहीजनालाई नागरिकता नपाएको कारण त बुझ्नुभयो। बुवाको नागरिकता नभएकोले आमाको नागरिकता भएको छ र बुवाको नागरिकता नभएकोले र अन्त्य ठाउँमा बसाइसराईमा मतलब त्यो हाम्रो गाउँको जुन जन्मेको छ, यही बसेको छ सदियोदेखि, उनीहरू सबैको नागरिकता बनिसकेको छ र बाहिरबाट आएको जुन पुरुष छन् त्यसलाई केही मतलब समस्या के रहेछ, बुवाको नागरिकता नल्याएकोले, जन्मदर्ता नल्याएकोले उनीहरूको वास त भयो केहीजनाको, र त्यसमा उनीहरूको नागरिकता बनेको कारण कागजातको काम जुन छ हाम्रो कानुन पुगेको नभएकोले उसले नागरिकता पाएन। र जन्मदर्ताको कुरा हो, सबैले केही मान्छेहरूले जन्मदर्ता नपाएको कारण के हो कि त्यहाँ मतलब नागरिकता केही मान्छे बाँकी छन्, त्यसै कारण जन्मदर्ता नभएको होला। जन्मदर्ता पनि धेरै जसो विषयहरूलाई बनिसकेको छ, नागरिकता पनि धेरै जसो बनिसक्यो, केहीजनालाई बाँकी होला, त्यो कुनै कानुन प्रावधानमा परेकोले त्यसलाई बनेको छैन। तपाईँको वडामा अर्को एउटा पनि समस्या के रहेछ भन्दाखेरि उनीहरूको पुस्तौँ पुस्ताले महाजनसँग ऋण लिने, अनि त्यो ऋण तिर्न नसकेपछि महाजनको काम एकदमै कम पैसामा गर्नुपर्ने खालको पनि व्यवस्था रहेछ। यसलाई मिटर ब्याज भन्न सकिन्छ हामीले होइन। यो समस्याको लागि चाहिँ कानुनी प्रावधान के रहला त? मुसहरहरूको पहिले यो कुरा पहिलो समस्या थियो, अहिले त्यो महाजनहरूसँग ऋण लिएर त्यस्तो किसिमको मतलब धेरै समस्या छैन। अलिकति होला, 2-4 जनाको होला, तर अझ पनि होला केहीजनाको, तर हामीसँग त्यस्तो किसिमको आएको छैन। पहिले थियो, पहिले उनीहरूको मतलब महाजनहरूले ऋण दिएर उनीहरूको समस्या पर्यो होला, तर मेरो पालामा त्यस्तो किसिमको समस्या त छैन। मसँग त्यो समस्या आएको पनि छैन। मसँग भन्छ भने हामी त्यो समस्या समाधान गर्छौँ, तर हामीसँग यस्तो किसिमको कुरा आएको छैन। हामीले त्यो ऋण खाएको छु, ऋण मतलब हामीले सजाउन सकेन वा हामीले त्यो जग्गा अधिग्रहण गर्यो, यस्तो किसिमको हामीसँग त्यो मतलब कुनै निवेदन आएको छैन। तपाईँबाट त्यस्तो भन्न आयो भने वा नागरिकताको लागि जन्मदर्ताको लागि आयो भने तपाईँहरू कागजै हेर्नु फालिदिनुहुन्छ अरे त्यस्तो गर्नु होइन। हामीले सुन्न, हामीले हाम्रो पालामा
हामी जुन अध्यक्ष बनेको छौँ त्योभन्दा पहिले नै अहिले पनि म उनीहरूलाई नागरिकताको सम्बन्धमा सबभन्दा सहयोग गरेको छु। आजसम्म उनीहरूको नागरिकता बनाएको छु। केहीजनालाई त्यस्तो कागजी प्रमाण नपुगेकोले त्यस्तो नभएको होला त हामी जनता पनि गरिसकेका छौँ। केहीजनालाई बाँकी पनि हुनसक्छ। उनीहरू जुन चाहेको कुरा छ जो भनिरहेछ कि जनता बनेको छ, केहीजनालाई मात्र नभएको कुरा उनीहरूको होला, त त्यो कानुनी प्रावधानले नभएको होला। नेपाल सरकारले के गरेको छ भन्दाखेरि स्थानीय तहलाई अधिकार दिएको छ र स्थानीय तहले नै बजेट विनियोजन गरेर आफ्नो समुदायलाई उकास्नका लागि विभिन्न चाहे कृषिका होस् चाहे पशुपालनका होस् यस्ता खालका कार्यक्रमहरूमा बजेट छुट्याउने गर्दछ होइन। त्यो बजेटको पहुँचबाट चाहिँ मुसहर समुदाय टाढा रहे भन्ने गुनासो छ नि? टाढा छैन। मुसहरहरूलाई त्यो मतलब हामीले जुबको उपार्जनको लागि राष्ट्रपति चुरे कार्यक्रमबाट त्यो भैँसी गाई बस्तु भैँसी बाख्राहरू उसलाई वितरण गराइसकेको छु। उसमा कमी छैन। सबैले पाएको छ। जसले 2-4जनालाई त्यस्तो किसिमको जुन होला, अब नागरिकताको 2-3जनालाई त्यस्तो किसिमको हुनसक्छ। नागरिकता छैन भने अगर जमदता छ भने त्यस्तो पनि वितरण गरेको छु। 130 करिब 125-30जनालाई हामीले त्यो यहाँदेखि ढापटोलसम्म सबैलाई पशु जुन बाख्रा हो वा गाई बस्तु हो वा भैँस हो त्यो वितरण गरिसकेको छु। त्यसमा कमी छैन। अनि हुँदै नहुनेले त झन् बिजोग भएन, जस्तै जसको नागरिकतै छैन, जसको त्यस्तो मतलब 1-2-3जना मात्र होला। मानवताको हिसाबले पनि तपाईँहरूले तिनीहरूलाई अहिलेसम्म केही सहयोग गर्न सक्नु भएन? सबै सहयोग गरेको छु। म तपाईँ बताउँछु, उसलाई सुन, एकजना पनि बाँकी छैन जसलाई केही न केही पाएको छैन। उनीहरूलाई सकेसम्म मैले जुन योजना ल्याएको छु सबैलाई वितरण गरेको छु। जस्तो कि एनजिओहरूसँग तिरपालहरू वा हाम्रो बाडाबाट तिरपालहरू, ब्ल्याङ्केटहरू वा उनीहरूको खाद्यान्नहरू केही न केही उनीहरू सबैले पाएकै छ। हजुरको गाउँमा अहिले चाहिँ हामी गएँ होइन, भन्दाखेरि साहु महाजनकोमा काम गर्नुपर्ने बाध्यता छ। कारण के छ भने उहाँहरूले लोन लिएको छ। अनि लोन लिँदाखेरि के गरेछ भने अन्तै 600 रुपियाँ पाउँछ, त्यो उहाँहरूले चाहिँ 300 रुपियाँ मात्रैमा काम गर्नुपर्छ। अनि फेरि यो कुराहरू अरूलाई नभनिदिनुहोस्, मलाई भोलि त्यो पनि छोडाइदिन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले भन्नुभएको। त्यस्तो समस्या केही न केही जनालाई होला, सबैलाई छैन। मैले मसँग जो आएको कुरा हो सर्वेक्षण गरेको छु, त्यसमा त्यस्तो परेको केहीजनालाई होला, धेरैले त्यस्तो किसिम पहिले थियो। हौसला राखौं सङ्कटको घडी सकिन्छ छिटै नै, सहयोगी बनाऊ आत्मबल बढाऊ जितिन्छ पक्कै नै, जितिन्छ पक्कै नै। भिडभाडमा नजाऊ, मास्क लगाई हिँड्ने, सफाइमा ध्यान दिने, कोरोना जस्तो लक्षण देखिए डाक्टर कहाँ गइहाल्ने, रुगा र ज्वरो स्वाद गन्ध हाटे सचेत बनाऊ है, विज्ञका कुरा पालना गरौँ ठट्टा नगरौँ है, ठट्टा नगरौँ है। ताजा र स्वच्छ आहार विहार विचार राखेर कोरोना भगाउँ, उज्यालो बिहान आउनेछ फर्केर, आउनेछ फर्केर। जनहितका लागि अन्डेपको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल साप नेपाल। बाल विवाह कानूनी अपराध हो, बाल विवाह बन्द गरौं। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कस्तुर अन्तर्गत 173 मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानून विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70,000 रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि अन्डेपको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल साप नेपाल। श्रोता,
उहाँ हुनुहुन्थ्यो हरिपुर नगरपालिका वडा नम्बर 9 पिडारीका वडा अध्यक्ष हरिनाथ प्रसाद शाह। हामी यस कार्यक्रममा यसै गरी जनप्रतिनिधि र अन्य सरोकारवालाहरूलाई जिम्मेवार बनाउँदै अगाडि लानेछौँ। यिनै विषयवस्तु प्रस्तुत गर्दा गर्दै श्रोता आज भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी हरेक हप्ताको शनिबार र आइतबार राति 8:45 बजेदेखि करिब 9:15 बजेसम्म यो रेडियो कार्यक्रम अर्थात् मुसहर महिला सशक्तिकरण रेडियो कार्यक्रम लिएर आउने गरेका छौँ। आजको कार्यक्रमबारे यहाँहरूका कुनै सल्लाह सुझाव प्रतिक्रिया भए यहाँहरूले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 046 50 15 95 मा सम्पर्क गरेर सल्लाह सुझाव प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। यसैगरी यहाँहरूले प्रत्यक्ष रूपमा कार्यक्रम उत्पादन गर्न सहयोग गर्ने साप नेपालका सर्लाही जिल्लाका कार्यक्रम संयोजक जनक कार्कीलाई 98 430 61 564 नम्बर पुनः एकपटक 98 430 61 564 वा म कार्यक्रम सञ्चालकलाई 98 540 33 421 नम्बर पुनः एकपटक 98 540 33 421 मा सम्पर्क गरेर व्यक्त गर्न सक्नुहुन्छ। हामी भोलि फेरि आइतबार राति 8:45 बजे कार्यक्रम मुसहर महिला सशक्तिकरणमा मुसहर समुदायका पीर मर्का व्यथा अनि सरोकारवालाका आवाज लिएर आउने नै छौँ। आजको कार्यक्रम उत्पादन गर्न सहयोग गर्ने प्रविधि कक्षका मित्र सुरज अधिकारीप्रति धेरै धेरै धन्यवाद। त्यस्तै कार्यक्रम उत्पादन गरेर प्रसारण गर्न सहयोग गर्ने संस्था साप नेपाल, नेपाल मुसहर सङ्घ अनि अन्डेप्रति पनि धेरै धेरै आभार व्यक्त गर्दै कार्यक्रम मुसहर महिला सशक्तिकरणको यो आजको बसाइबाट म जनार्जन खत्री बिदा हुन्छु। हवस् त, नमस्ते, शुभरात्रि।